दर्शकबिन नमस्कार, सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ, एबी न्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय बिरले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई पनि खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट। पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ स्थित ऐतिहासिक पाथिभरा देवी मन्दिरको विकासका लागि इटहरी स्थित गोर्खा डिपार्टमेन्ट स्टोरले आफ्ना ग्राहकबाट दान पेटिका मार्फत संकलित रकम पाथिभरा क्षेत्र विकास समितिलाई हस्तान्तरण गरेको छ। गोर्खा डिपार्टमेन्ट स्टोरका संचालक बलराम आचार्यले स्टोरमा रहेको दान पेटिकामा जम्मा भएको 7,15,189 रूपियाँ समितिका कार्यकारी निर्देशक उदय भट्टराईलाई हस्तान्तरण गरेका हुन्। समितिले स्थानीय प्रशासनको स्वीकृतिमा पाथिभरा देवी मन्दिरको नाममा दान पेटिका राखेर सहयोग रकम जम्मा गर्ने अनुमति दिए बमोजिम गोर्खा डिपार्टमेन्टले जम्मा गरेको उक्त रकम हस्तान्तरण गरिएको हो। सो अवसरमा आचार्यले पाथिभरा देवी मन्दिर परिसरमा भौतिक पूर्वाधार निर्माण तथा मन्दिरको आवश्यक विकासका लागि समितिले अगाडि बढ़ाएको गुरू योजना सफल बनाउन सो रकम प्रयोग हुने विश्वास व्यक्त गरे। रकम बुझ्दै समितिका कार्यकारी निर्देशक भट्टराईले पाथिभरा देवी मन्दिरमा 1 करोड़ बढ़ी भेटी दान जम्मा भएको र त्यसमा अझ दान भेटी रकम थपिन गएकाले मन्दिर संरक्षण तथा विकासमा सहयोग पुग्ने बताए। सो अवसरमा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायक उपरीक्षक नरेशराज सुवेदी तथा संचारकर्मीहरूको उपस्थिति थियो। दर्शकबिन, पर्सा जिल्लाको सुवर्णपुरमा यतिखेर हर्ष र उल्लास छाएको छ, नछाउन पनि किन। करिब 52 वर्षको अथक प्रयास र पहलपछि आफ्नो घर जग्गाको जग्गाधनी लाल पूर्जा प्राप्त गर्न सफल भएका छन् र यही कारण सुवर्णपुरमा हर्ष र उल्लास छाएको। आखिर किन लाग्यो त 52 वर्षको समय आफ्नै घर जग्गाको लाल पूर्जा प्राप्त गर्न? हो, यसै सन्दर्भलाई लिएर सहकर्मी प्रणेशा हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। प्रतीक्षाको फल मिठै हुन्छ भन्ने जस्तै भएको छ पर्साको सुवर्णपुरवासीलाई। करिब 5 दशकपछि आफूले भोगचलन गरेको जग्गाको जग्गाधनी लालपूर्जा प्राप्त गरेपछि पर्साका सुवर्णपुरवासीमा यति बेला खुसियाली छाएको छ। करिब 52 वर्षदेखि जग्गाधनी लालपूर्जा पाउने आशा बोकेर दौड़धूपमा लागेका सुवर्णपुरवासीको सपना अहिले आएर पूरा भएपछि हर्षित भएका छन्। लामो समयदेखि बसोबास गर्दै आएका सुवर्णपुरवासी आफ्नै जग्गाको लालपूर्जा नभएको कारण आपत विपदमा समेत त्यसको सदुपयोग गर्न पाएका थिएनन्। चितवन जिल्लाको हिल्ले, तिलकोन, अकुवा, गढुवा, लंकलाइन, खोलेसिमल, जिरौना लगायतका ठाउँमा बसोबास गर्दै आएका मानव बस्तीलाई 2021 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रले राष्ट्रिय वन सुदृढीकरण गर्नका लागि भन्दै पर्साको सुवर्णपुरमा स्थानान्तरण गरेका थिए। चितवन जिल्ला स्थित आफ्नो निजी जग्गा छोडेर पर्साको सुवर्णपुरमा आएका 720 घरधुरी अहिले आएर 835 घरधुरीमा विस्तार भइसकेका छन्। उनीहरू अन्दाजी 950 बिघा जग्गा ओगटेर बसोबास गर्दै आइरहेका छन्। जिल्लाकै नमूना गाविसको रूपमा रहेको सुवर्णपुर गाविस खुल्ला दिशामुक्त क्षेत्र, खोपयुक्त गाविस, पर्यटकीय क्षेत्र लगायतको विकासको कार्यमा अगाडि रहे तापनि भूमिहीन जीवन बिताउँदै आएका थिए। सुवर्णपुरमा पनि चितवनमा छाडेर आएको जग्गा जति मात्रै भोग चलन गर्दै आएको स्थानीय बताउँछन्। सुवर्णपुरवासीको जग्गा नामसारीको लागि सट्टा भर्ना अन्तर्गत 2028 सालमा भूमि सुधार कार्यालयले नापी गरी किताकाट गरेको थियो। किताकाट गरे पनि विभिन्न बाधा अडचनले गर्दा सुवर्णपुरवासीले जग्गाधनी लालपूर्जा पाउन सकेका थिएनन्। नेपालमा लोकतन्त्र आएपछि सुवर्णपुरवासीको समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधान आयोग समेत गठन भयो। आयोगले जग्गा बिक्री वितरण गर्न नपाइने, दान
दातव्य दिन नपाइने गरी कागज बनाएर त दियो, तर सर्वोच्च अदालतले आयोग नै खारेज गरेपछि सुवर्णपुरको समस्या जस्ताको तस्तै रहेको थियो। सरकारी निकायबाट जग्गा नामसारीको लागि खासै चासो नदेखाएपछि स्थानीयवासीहरू आफै जागरूक भएर 2069 सालमा सुवर्णपुर जग्गाधनी प्रमाण पूर्जा समस्या समाधान समिति गठन गरे। समितिले पटक पटक जिल्लादेखि राजधानी स्थित मन्त्रालयसम्म संघर्षको कार्यक्रमहरू सञ्चालन गरेपछि मात्र हाल आएर सुवर्णपुरवासी 52 वर्षपछि जग्गाको लाल पूर्जा प्राप्त गर्न सफल भएका छन्। विक्रम सम्बत 2073 साल असोजमै सुवर्णपुरवासीले जग्गाधनी प्रमाण पूर्जा पाइसक्नु पर्नेमा बन्द हड़तालले गर्दा समय लम्बिएको थियो, तर अहिले लाल पूर्जा पाएपछि सबैमा खुशियाली छाएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठन गरेको सट्टा भर्ना जग्गा दर्ता समिति र सुवर्णपुर जग्गाधनी प्रमाण पूर्जा समस्या समाधान संघर्ष समितिको संयुक्त पहलमा 2073 चैत 31 सुवर्णपुरवासीहरू मध्ये 72 घर परिवारलाई लाल पूर्जा वितरण गरिएको थियो। 1111 घर परिवारले जग्गाधनी प्रमाण पूर्जा लगिएको निवेदन मध्ये 1097 घर परिवारलाई लाल पूर्जा दिने समितिले निर्णय गरेको छ। निर्णय अनुसार अहिले 1025 घर परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न बाँकी छ भने उनीहरूको पनि यही 2074 वैशाख महिनाको अन्तिमसम्म जग्गा धनी प्रमाण पूर्जा वितरण गरिसक्ने समितिको लक्ष्य रहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। सुवर्णपुरवासीलाई हाम्रो पनि शुभकामना छ। 52 वर्ष लागे पनि आखिर आफ्नो घर जग्गाको लाल पूर्जा हातमा परेको छ। हामीलाई विश्वास छ आउँदो दिनमा सुवर्णपुरवासीले सुवर्णपुरलाई अझै विकास गर्नेछ, अझै विकासको पथमा अगाडि बढाउनेछ। दर्शकवृन्द, पर्साको सुवर्णपुरवासीले 52 वर्षपछि आफ्नो जग्गाको जग्गाधनी लाल पूर्जा प्राप्त गर्न सफल भएका छन्। 52 वर्ष भनेको करिब आधा दशकको कुरो हो, र आधा दशकसम्म जुन सकस खेपेको छ त्यस बारेमा चर्चा र कुराकानी गर्न हामीले स्टुडियोमा निम्त्याएका छौं सुवर्णपुर जग्गाधनी प्रमाण पूर्जा समस्या समाधान संघर्ष समितिका अध्यक्ष रामबहादुर पाखरिनलाई। पाखरिनजी, यहाँलाई सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा स्वागत छ। धन्यवाद। रामबहादुर पाखरिनजी, लामो समयको संघर्ष पश्चात जग्गाधनी लाल पूर्जा प्राप्त गर्नुभएको छ, यति बेला कस्तो अनुभूति भइरहेको छ तपाईँलाई? त्यहाँको जनतालाई मलाई समेत योभन्दा खुसीको कुरा अरू केही हुन सकेको छैन। अहिलेको अवस्थामा हामी 52 वर्षको लाल पूर्जी नपाई एकदम पीडित अवस्थामा थियो। हामीले त्यहाँ जोतेर खानु सिवाय अरू केही उद्योग धन्दाहरू केही गर्नु पाएको थिएन पूर्जीको अभावले गर्दाखेरि। त्यस कारण अहिले खुसीको सीमाले हाम्रो नागिसकेको छ, खुसी नै खुसी छ, त्यहाँ एकदम खुसी, एकदम खुसी छ। जस्तो तपाईँहरू यसभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो र त्यहाँबाट सुवर्णपुरसम्म कसरी आइपुग्नुभयो र के भनेर ल्याइएको थियो त्यति बेला? हामी चितवनको हिले, तिल्काने, अखुवा, गरवा, लङ्कलाइन इत्यादि ठाउँमा हामी त्यहाँ हाम्रो घर जग्गा जमिन त्यहाँ थियो। त्यो तत्कालीन सरकारले त्यो क्षेत्रलाई राष्ट्रिय निकुञ्ज बनाउने उद्देश्यले हामीले त्यहाँबाट उठाई यो पर्सा जिल्लाको विकट एरिया सुवर्णपुर, नेवल बस्ती, ठोरी समेत यो तिनवटा साबिक गाविसहरूमा ल्याएर बसोबास गरेको हौ। ठोरी र नेवल बस्ती गाविस चाहिँ त्यति बेला चितवन जिल्लामा परेको हुनाले त्यहाँ 28 सालमा नै पूर्जा प्राप्त गर्न सक्यो। हामी पर्सा जिल्लामा परेको हुनाले हामीलाई चाहिँ लाल पूर्जा प्राप्त गर्नु बहुत कठिनाइ भयो। त्यो अवस्थाले गर्दाखेरि हामी त्यहाँ धेरै पीडित भएर नै बसेका थियौँ। त्यति बेला चितवनबाट विस्थापित भई सुवर्णपुर गाविस आउनेको संख्या चाहिँ कतिको थियो त? हाम्रो धुरी चाहिँ 720 धुरी हो। जनसङ्ख्या चाहिँ अब यकिन गर्न सकेन त्यति बेला, 720 धुरीको त्यति नै अब अनुमान गरेर होला 1000-1000 भन्दा बढी नै होला जनसङ्ख्या त्यति बेला। जुन बेला तपाईँहरू पर्साको सुवर्णपुर पुग्नुभयो त्यति बेला सुवर्णपुरको अवस्था कस्तो थियो? त्यति बेला त त्यो जङ्गल हो, विकट जङ्गल। जङ्गलमा ल्याएर हामीलाई टेन्ट बनाएर टेन्टमा राखेर त्यसपछि पुरा कटानी गराएर
त्यहीँ नै अब त्यो त्यति बेला त यो फित्ता सित्ताको चलन थिएन, यो साङ्लो भन्थ्यो नि साङ्लो, एक एक फिटको साङ्लो, त्यो साङ्लो लगाएर जङ्गलभित्र नै हामीलाई त्यो साङ्लोले नापेर प्रत्येक धुरीलाई परिवारको हिसाबले 2 बिघा 2.5 बिघा 3 बिघासम्म हामीले जग्गा वितरण गरेको हो। त्यो बेलाको कल्पना गर्दाखेरि अहिले हामी कल्पनै गर्नु सक्दैन, एकदम हामीले जङ्गल विकट एरियामा ल्याएर हामीलाई बसोबास गराएको। अहिले त्यही एरिया हामी बसोबास गरेको करिब करिब 52 वर्ष भयो। अब विकासको क्रममा चाहिँ त्यो त्यहाँको महादेवपाटी सेरुवा छिमेकी गाविसभन्दा सुवर्णपुर अहिले विकासको क्रममा जस अग्रपङ्क्तिमै छ। अहिले चाहिँ हामी खुसी नै छौँ, झन् अहिले जुन लालपुर्जी नै प्राप्त भयो त्यसपछि हामी धेरै खुसी छौँ। त्यति बेला सुवर्णपुरसम्म पुग्ने बाटो चाहिँ कहाँबाट पुग्नु पर्थ्यो, जस्तो वीरगन्जबाट या चितवनबाट या भारतको बाटो हुँदै कताबाट? त्यति बेला ल्याउँदाखेरि चाहिँ हामीलाई चितवनबाट ल्याएर यो आधाभर भन्ने ठाउँ छ अहिले राष्ट्रिय निकुञ्जको हेड अफिस, त्यहाँबाट सिधै तपाईँको त्यो फारीको बाटो भएर सिधै गरुवा पोस्टमा लगेर झार्थ्यो, त्यहाँबाट हामी पैदल मार्ग गरेर सुवर्णपुर पुग्ने हाम्रो त्यति बेलाको त्यो थियो बाटो। खाद्य सामग्रीको आपूर्ति चाहिँ कहाँबाट हुने गर्थ्यो, वीरगन्जबाट कि चितवनबाट? खाद्यान्नको सामानहरू हामीले तपाईँको हिँडेरै वीरगन्ज आउनु पर्थ्यो। अब त्यति बेला त्यो छिमेकी राष्ट्र भारत नजिक भएको हुनाले भारतको बजार पनि हामीले गर्थ्यौँ, होइन? त्यति बेला हामीले खालि यस्तो यातायातको साधन थिएन। सुवर्णपुरदेखि वीरगन्जसम्म पुग्न कति हिँड्नु पर्थ्यो यहाँहरूलाई? वीरगन्ज पुग्नले करिब करिब 5 घन्टा लाग्थ्यो। कति वर्षसम्म सुवर्णपुर वासीले यो सकस भोग्नु पर्यो त? 8-10 वर्ष त्यो जङ्गलको जुन हामीले जङ्गल फाँडेर त्यो रुखहरू ढालेर त्यो रुखहरू सबै टिसेनले उठाएर लग्यो, त्यसलाई सरसफाइ गर्दै त्यसलाई एउटा खेतीयोग्य जमिनहरूको उसमा हामीले परिणत गर्दै खेती गर्दै जाँदाखेरि 8-10 वर्ष त हामीले त्यो समस्या भोग्नै पर्यो त्यति बेला। त्यसपछि मात्र उब्जाउको सम्भावना भयो, त्यसपछि हामी बाँच्ने उपाय जस जग्गाबाट हामीलाई प्राप्त भयो। जस्तो तपाईँहरूको लाल पूर्जा प्राप्त गर्ने पहल पहिलेबाट नभएको हो या भएर पनि प्राप्त गर्न नसकेको? हामीभन्दा अग्रज जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले पनि पहल गर्नुभएको हो। 2045 सालमा पहलबाट नै त्यो उच्च स्तरीय वन शुद्धिकरण आयोग गठन भएको हो। त्यसले सबै काम फिल्डको कामहरू फिल्डबुक श्रेष्ठ नक्साहरू सबै तयारी पारिसकेको छ। पूर्जा वितरण गर्न तयारी हुँदाहुँदा यो पञ्चायती व्यवस्था ढलेर बहुदली व्यवस्था आउने व्यवस्था परिवर्तनको कारणले 46 सालमा त्यो व्यवस्था परिवर्तनको कारणले गर्दाखेरि हामीले त्यति बेला लालपुर्जी प्राप्त गर्न सकेनौँ। तर त्योभन्दा अगाडि जस्तै 2028 सालतिर नामसारीको लागि सट्टा भर्ना अन्तर्गत भूमि सुधार कार्यालयले नापी गरी किता काट गर्दा पनि लालपुर्जा प्राप्त गर्न नसक्नुको कारण चाहिँ के थियो नि? त्यति बेला चाहिँ हामी अब भनौँ न अब अलिक सानसानो उमेरको थियो, हाम्रो अग्रजहरूले अब त्यति बेला नापी त गराउनु भयो तर त्यति बेला विवादको कारणले गर्दाखेरि पूर्जा प्राप्त गर्न सकेन भन्ने कुरा चाहिँ मैले सुनेको हो। के कति कारणले हो भन्ने कुरा चाहिँ मैले यथार्थमा मलाई थाहा छैन। अहिले मेरो उमेर 60 वर्ष भयो, त्यति बेला म 21 सालमा त्यहाँ आउँदाखेरि म सिर्फ 8 वर्षको थिएँ। मेरो बुवाको नाम बुवाले पाउनु भएको सट्टा भर्ना सर्प जग्गा बुवा बितेर जानुभयो, करिब करिब म पनि 60 वर्ष भयो, अब मेरो पनि आयु कति चाहिँ होला र मैले पनि लालपुर्जे प्राप्त गर्न सक्दैन कि भन्ने मलाई पनि यो खुल्लुले चाहिँ लागिरहेको थियो। तैपनि अहिले लालपुर्जी प्राप्त भयो, एकदम खुसी छु। कति एक पुस्ता त गयो होला लालपुर्जा लिनलाई? एक पुस्ता, कसै कसैको 2 पुस्ता, कसै कसैको 3 पुस्ता पनि गइसकेको छ। जबकि तपाईँहरूले आफ्नो लालपुर्जा भएको जग्गा छाडेर आउनु भएको थियो, लालपुर्जे भएको जग्गा छाडेर आएको, तर यहाँ सुवर्णपुर पुगेर त्यस्तै लालपुर्जा पाउन चाहिँ 52 वर्ष लाग्यो, 52 वर्ष कुर्नु पर्यो। अनि यो जुन घर धुरीको या जग्गा जमिनको बाँडफाँड चाहिँ कसरी गर्नुभयो तपाईँहरूले? होइन, त्यहाँ जति जग्गा थियो हाम्रो त्यो जग्गाको अनुपातमा यहाँ पनि त्यही किसिमले बाँडफाँड गरेको। तत्कालीन सरकारको त्यो टोली खट्यो, टोलीले हामीहरूको परिवार सङ्ख्या त्यहाँको जग्गा के कति थियो त्यसको आधारमा हामीलाई यहाँ जग्गा वितरण गरेको। तपाईँहरूले सोच्नु भएको थियो त त्यो घना जङ्गलले घेरिएको सुवर्णपुर आज दिशामुक्त क्षेत्र, खोपयुक्त क्षेत्र र पर्यटकीय क्षेत्रको रूपमा चिनेला भनेर कल्पना गर्नुभएको थियो कहिले? त्यो कल्पना थिएन, त्यो कल्पना पनि गरेका थिएन।
सुवर्णपुर गर्दा गर्दै आजको सुवर्णपुर बनेको हो या विशेष योजना या तयारीका साथ अघि बढेको कारणले आजको सुवर्णपुर बनेको अलिकति प्रश्न पारिदिनुहोस् न। होइन, त्यहाँ हाम्रो युवाहरूको जोस जाँगर र उहाँ युवा साथीहरूको एउटा उद्देश्य के छ भने आफ्नो गाउँलाई आफूले बनाउनु पर्छ, बाहिरको कोही आएर बनाउँदैन। त्यही कारणले हाम्रो गाउँलाई कसरी राम्रो बनाउने, कसरी विकास गर्ने भन्ने कुरामा सबै साथीभाइहरू लागि पर्नु भएको छ। कोही त्यो पर्यटन क्षेत्रको फ्याक्टरमा लाग्नु भएको छ भने हामी चाहिँ यो सम्पूर्ण जग्गा धनीहरूको समस्या समाधान गर्नेतिर हामी लागेको थियौँ। यसरी हामी अनेक फ्याकल्टीमा लागेर हामी अगाडि बढ्दै थियौँ, त्यसकै सफलता हो यो। पर्सा जिल्लामै सम्भवतः सुवर्णपुरमा पहिलो होमस्टे सञ्चालन भएको हो। हजुर, कतिको चलिरहेको छ? अहिले राम्रै चलिरहेछ, अहिले 15 घरमा होमस्टे सञ्चालन भएको छ। जस अहिले हिजो पनि विदेशी पर्यटकहरू आउनु भएको छ, राम्रै चलिरहेको छ अहिले। अनि पर्यटकलाई होमस्टेमा राखेर देखाउने पर्यटकीय पूर्वाधार या पर्यटकीय स्थल चाहिँ के नि? होमस्टेकले देखाउने त्यही नजिकको अब यो राष्ट्रिय निकुञ्च भन्ने आरक्षभित्रको वन्यजन्तु हात्ती गैँडा होइन इत्यादिहरू उहाँहरू हेर्न आउनुहुन्छ, त्यही रमणीय ठाउँहरू हेर्न आउनुहुन्छ, त्यही हो हामीले देखाउने। त्यहाँको हाम्रो जुन गाउँघरको जुन संस्कृतिहरू कतिको मन पराउँछ पर्यटकहरूले? अब यो तराईमा यसरी यो किसिमको जुन होमस्टेहरू सञ्चालन गरेको यो नौलो उहाँहरूलाई एकदम रमाइलो लागेको छ, मलाई मन पर्यो, एकदम ठिक रहेछ, तपाईँहरूको राम्रो रहेछ भन्ने कुराहरू उहाँबाट हामीले सुन्नु पाएको छौँ। जस्तो यसमा राज्यको पनि सहयोग छ या होइन, सुवर्णपुर वासीको आफ्नै पहलमा यो अगाडि बढेको? यो चाहिँ यो आरक्ष यो वन्यजन्तु आरक्षबाट केही अनुदान सहयोग दिएको छ र अरू चाहिँ गाउँघरकै जुन सहयोगबाट यसरी हामी अगाडि बढेका छौँ। भनेपछि 2069 सालमा सुवर्णपुर जग्गा धर्नी प्रमाण पूर्जा समस्या समाधान सङ्घर्ष समितिको गठन पश्चात गरेको पहलपछि यो सफलता आज तपाईँहरूले प्राप्त गर्नुभएको हो? एकदम, यसमा दुई मात्रै छैन। 69 सालदेखि आजसम्ममा कतिको सङ्घर्ष बेहोर्नु पर्यो यहाँहरूले? हामी अब यहाँबाट डेलिगेसन काठमाडौँ गयौँ मन्त्रालय, करिब करिब 10-15 जति चाहिँ भूमि सुधार मन्त्री नै फेरिसक्यो होला हाम्रो पहलमा। यो चाहिँ खास गरेर त्यहाँ सुवर्णपुरमा यो एउटा शहीद स्मारक बनेको छ, त्यसको उद्घाटनको लागि हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डज्यू त्यहाँ पाल्नु भएको थियो। उहाँलाई हामीले 1 समय लिएर हाम्रो सुवर्णपुरको लालपुर्जी सम्बन्धी उहाँसँग हामीले ब्रिफिङ गऱ्यौँ। उहाँले हाम्रो कुराहरू सहजै स्वीकार्नुभयो, तपाईँको लागि म जे गर्नुपर्छ म पहल गरिदिन्छु, तपाईँ आउनुहोस् काठमाडौँ भने हामी त्यसपछि डेलिगेसन गयौँ। त्यस पश्चात प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा एउटा टियर बनेको थियो, त्यो टियर चाहिँ हाम्रो हितमा अलि नभएको हुनाले त्यसले काम गर्नु सकेन। त्यसपछि 2072 सालमा सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको बेला मान्य मन्त्री दलबहादुर राणाज्यू हुनुहुन्थ्यो, उहाँलाई हाम्रो सम्पूर्ण कुरा हामीले उहाँलाई राखिदियौँ, उहाँले हाम्रो दुःख दर्दहरू बुझिदिनुभयो र उहाँले हाम्रो हित बमोजिमको टियर तयार पारिदिनुभयो, सिडिओ साहबको अध्यक्षतामा समिति गठन गरिदिनुभयो। त्यस पश्चात आएर हामीले काम गर्दाखेरि हामीलाई काम गर्नु सहज भयो, सिडिओ साहबले पनि अति नै चासो लिइदिनुभयो। त्यसले गर्दाखेरि हाम्रो मालपोतको कर्मचारीहरू नापीको कर्मचारीहरूले पनि हामीले धेरै सहयोग गर्नुभयो, त्यस पश्चात हामीले अब लालपुर्जी प्राप्त गर्ने अवसर प्राप्त भयो। गठन पश्चात पनि 13-14 लाग्यो जग्गा धनी प्रमाण पत्र प्राप्त गर्न तपाईँहरूलाई लाग्यो? जस्तो सुवर्णपुरमा यतिखेर कति घर दुरी छ र कतिले लालपुर्जा प्राप्त गरिसकेको अवस्था छ? अहिले हाम्रो 1100 घर दुरी सङ्ख्या होला, त अहिले त्यतिले लालपुर्जी पाउनु पर्नेमा अहिले यो चैत 31 हामीले 72 लालपुर्जा बाँड्न सफल भएको छौँ। बाँकीले नपाउनुको कारण चाहिँ के नि? बाँकी चाहिँ तपाईँको किता काट गर्नुपर्ने भएको हुनाले
समितिले निर्णय त सम्पूर्ण गरेर प्रक्रिया पुरा गरिदिइसकेको छ। त्यो प्रक्रियालाई चाहिँ कार्यान्वयन गर्नको लागि समितिले निर्णय गरेर मालपोत कार्यालयलाई जिम्मा दिइसकेको छ। अब त्यो पुर्जा बनाएर वितरण गर्ने जिम्मा मालपोत कार्यालय हो। त्यो काम चाहिँ अहिले भइरहेको छ। कृतकार गर्ने पुर्जाहरू पनि तयार हुँदैछ। तत्कालै तुरुन्तै त्यो वितरण हुने सम्भावना छ। हिजो जग्गाधनी प्राप्त नगर्दाको सुवर्णपुर र जग्गाधनी प्राप्त गर्दाको सुवर्णपुरको भविष्य यहाँले कसरी देख्नु भएको छ? लालपुर्जी प्राप्त नगरेको अवस्थामा त अन्धकारमय नै थियो। अहिले लालपुर्जी प्राप्त भइसकेपछि सुवर्णपुरको भविष्य मैले उज्जवल देखिरहेको छु। जस्तै अब लालपुर्जी भइसकेपछि सानातिना उद्योग धन्दा गर्न चाहनेहरूले धितो बन्धक राखेर त्यसलाई एउटा उद्योग धन्दाहरू सञ्चालन गर्न सकिन्छ। होइन, कुनै ठुलै बर व्यापार गर्नु पऱ्यो भने पनि त्यसलाई धितो बन्धक राखेर गर्न सकिन्छ। होइन, अब गाउँघरकै भनौँ न, हामी अब त्यहाँ लालपुर्जी विहीन अवस्थामा थियो। अहिले त्यहाँ पक्की घरहरू धेरै बनिसकेको छ। त्यति बेला अब पक्की घर बन्दाखेरि एउटा नक्सा पास गर्नुपर्ने थियो। त्यो पुर्जाकै अभावले गर्दा त नक्सा पास हुनु सकेको थिएन। नक्सा पास नभएसम्म घरको धितो बन्धक चल्ने थिएन। इत्यादि कुराबाट हामी वञ्चित भएको थियौँ। तर अब त्यो सबै खुल्यो, हामी एकदम खुसी छौँ। भविष्य राम्रो देखेका छौँ मैले। हस्त रामबहादुर पाखरिनजी, तपाईँले हाम्रो स्टुडियोसम्म आएर हिजोको सुवर्णपुर र आजको सुवर्णपुर, हिजो लालपुर्जा प्राप्त नगर्दाको सुवर्णपुर र आज लालपुर्जा प्राप्त गर्दाको सुवर्णपुरको बारेमा जुन प्रकारले विश्लेषण गरिदिनु भयो, जानकारी राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, अब अन्तमा मलाई पनि कुरा राख्ने जुन मौका दिनुभयो एभेन्यू टेलिभिजनबाट, म एभेन्यू युनिटको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। दशमिन विकासको लागि जग्गा धनी पुर्जै चाहिन्छ, घरको नक्सै चाहिन्छ भन्ने पनि छैन। यसको अभावमा पनि सुवर्णपुरवासीले जसरी जंगलबाट एउटा आजको दिनमा चर्चित गाविसको रूपमा परिचय पाएको छ, त्यो त्यहाँका स्थानीय बासिन्दाको अथक मेहनतको फल हो। हस्त दर्शकबिन, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय बिरले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ बोकी त्यसभित्र लुकेका सत्य तथ्य खबरसहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।